This program is sponsored by Chelsea International Academy, Lakechor Marga, Baneswar, Kathmandu. Pentagon International College, Tinkune, Kathmandu. Presidential Business School or Truly American Business School, Thapagaon, Kathmandu. Whitefield Higher Secondary School, Kusibu, Kathmandu. Small Wonder Montessori, Baby Daycare with Preschool, Pingalaisthan. Elixir Academy, Kharibot, Kumarigal, Kathmandu. नमस्कार आइकोनिक एड मीडिया को प्रस्तुति कार्यक्रम स्टडी लिंक में यहाँहरुलाई हार्दिक स्वागत छ। दर्शक बृन्द कार्यक्रम स्टडी लिंक हरेक सोमबार यसै समयमा हेर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रमको पुनः प्रसारण मंगलबार बिहान 9:30 हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिंकमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कूलको विस्तृत चिनारी सहितको प्रोफाइल र सरोकारवालाहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप हामी साताभरको विविध शैक्षिक गतिविधिहरू प्रस्तुत गर्दैछौँ। यस वर्षको एसएलसी गत बिहिबारबाट सुरु भएको छ। बिहिबार बिहान 8 बजेदेखि सुरु भएको परीक्षा देशभर सञ्चालन भइरहेको छ। परीक्षामा 615,553 परीक्षार्थी सहभागी छन्। एसएलसीको 82 वर्ष इतिहासमा यसै वर्षदेखि ग्रेडिङ पद्धति पनि लागू हुँदैछ। एसएलसी शान्त र मर्यादित वातावरणमा सञ्चालन भइरहेको जानकारी बौद्ध महेन्द्र उच्च माध्यमिक विद्यालयका प्रिन्सिपल हरिभक्त श्रेष्ठले दिनुभएको छ। एसएलसी परीक्षा आजबाट सुरु भएको कुरा यहाँहरूमा आज बितेको छ र देशभरि जुन आजबाट एसएलसी परीक्षा जुन सञ्चालन भइरहेको छ यो सञ्चालन क्रममा नेपाल सरकारले परीक्षालाई मर्यादित व्यवस्थित र इमान्दारीपूर्वक परीक्षा सञ्चालन गर्न सकुन् भन्ने ध्येयले विगतका वर्षहरूमा भन्दा यस पटक अझ बढी व्यवस्थित गरेको हामीले आभास पाएका छौँ र त्यसै अन्तर्गत हाम्रो यस महेन्द्र बौद्ध उच्च मावि बौद्ध केन्द्रमा पनि आजका दिनदेखि एसएलसी परीक्षा नियमित समूहको सञ्चालन भइरहेको कुरा यहाँहरूमा आज स्पष्ट छ र यस विद्यालयमा जुन एउटा बौद्ध केन्द्र परीक्षा सञ्चालन भइरहेको छ विद्यार्थीहरूले एकदम अनुशासित तौरले परीक्षामा सम्मिलित भएका छन् र विद्यालय केन्द्रले पनि विद्यार्थीहरूलाई एउटा मर्यादित वातावरणमा र शान्त वातावरणमा परीक्षा सञ्चालन भएको कुरा यहाँहरूसम्म जाहेर छ। यसपटक साधारण विषयमा नियमिततर्फ 452,881, एक्जेम्प्टेडतर्फ 159,417 र प्राविधिकमा 3,255 परीक्षार्थी छन्। नियमिततर्फ 2,25,000 र 246 छात्र र 2,27,535 छात्रा छन्। छात्रभन्दा छात्राको सङ्ख्या 2,189 बढी छ। प्राविधिक एसएलसीमा 1,982 छात्र र 1,273 छात्रा छन्। परीक्षामा सबैभन्दा धेरै काठमाडौँबाट सबैभन्दा बढी 35,729 र मनाङबाट सबैभन्दा कम 66 परीक्षार्थी छन्। 8 विषयसँगै 3 प्रयोगत्मक परीक्षा दिनुपर्ने एसएलसी यही चैत्र 29 सकिने भएको छ। किताबी ज्ञानका साथै अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीहरूको क्षमता वृद्धि गर्ने उद्देश्यले प्राइभेट एन्ड बोर्डिङ स्कुल्स अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको सहकार्यमा मिस लिटल आइडल प्रतियोगिता हुने भएको छ। गत मंगलबार राजधानीमा एक पत्रकार सम्मेलन गरी आयोजकले उक्त जानकारी दिएको हो। प्रतियोगितामा विभिन्न विद्यालयमा अध्ययनरत 9 13 वर्ष उमेर समूहका बालिका सहभागी हुन सक्नेछन्। प्रतियोगितामा विनर फर्स्ट रनर अप र सेकेन्ड रनर अप प्याप्सनसँग सम्बन्धित विद्यालयको समन्वयमा मासिक शुल्कमा 1 छात्रवृत्ति उपलब्ध गराइनेछ। यसै गरी प्रतियोगितामा समावेश गरिएका 10 उपाधि विजेतालाई 1 50% छात्रवृत्ति प्रदान गरिने व्यवस्था गरिएको छ। पत्रकार सम्मेलनमा प्याप्सन काठमाडौँका अध्यक्ष थकिन कुमार गुरुङले विद्यार्थीहरूको शैक्षिक क्षमताका साथसाथै उनीहरूलाई आफूमा भएका निहित प्रतिभा प्रस्फुटन व्यक्तित्व विकास आत्मविश्वास अभिवृद्धि तथा नेतृत्वदायी भूमिका निर्वाह गर्न सहयोग पुर्याउने यही बेला चाहिँ हो उनीहरूले फेरि धेरै सिक्ने कुरा पनि बेला चाहिँ यो बेलामा धेरै कुरा सिक्छ उनीहरू भित्रै मनबाट चाहिँ सिक्छन् किनभने त्यसमा धेरै मोटिभेसन पनि आवश्यक पर्दैन उनीहरूलाई चाहिँ विशेष गरेर छात्रलाई चाहिँ यो कुरामा बढी इन्ट्रेस्ट पनि हुन्छ र हामीले स्कुलमा धेरै कुरा सिकाएको छौँ नृत्य सिकाएको छौँ अनि म्युजिक सिकाएको छौँ फेरि उनीहरूलाई चाहिँ आर्टहरू पनि सिकाएको छौँ होइन तर ती सबैको कुरा चाहिँ एकमुष्ट रूपमा चाहिँ फेरि पनि कहाँ गएर देखाउने त म कति राम्रो छु भन्ने चाहिँ मेरो प्रतिभा कति छ मैले कति बोल्न सक्छु मेरो विचारको अरूले प्रशंसा गर्छ गर्दैन भन्ने कुरा त फेरि प्रतियोगितामा जाने हो। यसमा पनि अब हामी 58 मात्रै लिन्छौँ अब त्यो धेरै चाहिँ काठमाडौँको चाहिँ
झन्डै 1000 स्कुल मध्ये पनि 591 एब्सेन्ट मेम्बर स्कुलले हामी खबर गर्छौँ। त्यसबाट पनि अब एक एकवटा आए पनि त्यति धेरै त हामी पुर्याउनै सक्दैनौँ। त्यसलाई इच्छुकलाई नै हो यसबाट चाहिँ एकदमै अनिवार्य गर्नैपर्छ भन्ने हार्ड एन्ड फास्ट पनि भएन। कार्यक्रममा आइडियल स्कुलका प्रिन्सिपल तथा एक्सन इन्टरटेनमेन्टका एडभाइजर पूर्ण लामाले विद्यार्थीहरूको व्यक्तित्व विकास तथा आफ्नो रुचिको क्षेत्रमा दक्षता बढाउने उद्देश्यले उक्त कार्यक्रम गर्न लागेको बताउनुभयो। शिक्षा हामीले के भन्छौँ भने पठन पाठन एजुकेसन भनेको केवल एउटा चारवटा पर्खालको भित्र मात्रै सीमित होइन, त्यो विद्यार्थीले अझै अन्य कुराहरू हामीले सिकाउनु जरुरी छ। जस्तै एउटा आत्मविश्वास कसरी बढाउने, एउटा इन्टरपर्सनल स्किल कसरी, जुन एउटा बोलचाल गर्ने, एउटा कन्फिडेन्स कसरी ल्याउने, मेच्योरिटी कसरी ल्याउने, र यस्ता प्रोग्रामबाट विद्यार्थीहरूले स्टेजमा गइसकेपछि र त्यो ग्रुमिङ सेसनको अन्तर्गत, जस्तै प्रोग्राम हुनुभन्दा करिब 20 दिन पहिले प्रत्येक दिन ग्रुमिङ क्लासेस हुन्छ, र ग्रुमिङ क्लासेसमा विभिन्न किसिमका क्लासहरू हामीले दिने हामीले तय गरेका छौँ। जस्तै व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट, माइन्ड म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट। विद्यार्थीहरू के छ भने यो यस्ता प्रोग्रामहरू लाग्दाखेरि अलिकति पढाइमा अलिकति कताकता डाइभर्ट भएको हामीले देख्छौँ, र त्यो कुरा पनि नहोस् भन्ने किसिमले हामीले विभिन्न किसिमको काउन्सिलिङ क्लासहरू पनि हामीले त्यसको आयोजना गरेको छौँ। कार्यक्रमको संयोजन क्याम्ब्रिज विद्यालयकी प्रिन्सिपल रिता राईले गर्नुहुनेछ भने व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षण रोजिन साक्यले प्रदान गर्नुहुनेछ। नेपालको सन्दर्भमा नेतृत्व तथा विकासका कार्यमा महिला पछाडि परेको तथ्याङ्क रहेको छ। महिलाहरू सबै क्षेत्रमा आत्मविश्वासका साथ अगाडि बढाउने प्रयास एक्सन इन्टरटेनमेन्टको रहेको छ। छात्राहरूलाई सबल र सक्षम बनाउने उद्देश्यले आयोजित मिस लिटल आइडल प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा आगामी जेठ 1 गते शनिबारका दिन भद्रकाली स्थित त्रिभुवन आर्मी अफिसर्स क्लबमा हुनेछ। सिटिजन कलेजले स्पोर्ट्स विक 2072 प्रतियोगितामा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई विभिन्न पुरस्कार तथा सम्मान प्रदान गरेको छ। गत साता कलेज भवनमा आयोजित पुरस्कार वितरण कार्यक्रमका विजेता विद्यार्थीहरूलाई उनीहरूको हौसला वृद्धि गर्ने उद्देश्यले सम्मान कार्यक्रमको आयोजना गरिएको थियो। वार्षिक रूपमा आयोजना गरिँदै आएको उक्त खेलकुद प्रतियोगितामा बिबिए अध्ययनरत विभिन्न सेमेस्टरका इच्छुक विद्यार्थीहरू बीच प्रतिस्पर्धा भएको थियो। बास्केटबल, ब्याडमिन्टन, फुटबल, क्रिकेट, टेबल टेनिस, रनिङ तथा चेस लगायत 8 खेलहरूमा विद्यार्थीहरूले आफ्नो अब्बलता देखाएका थिए। विद्यार्थीहरूमा म्यानेजमेन्ट स्किल, टिम बिल्डिङ क्यापेसिटी तथा लिडरसिप जस्ता गुणहरूको विकास गरी देशको सभ्य नागरिक बनाउनु उक्त कार्यक्रमको उद्देश्य रहेको थियो। कलेजले आयोजना गरेको साताव्यापी कार्यक्रममा विद्यार्थीहरूको अब्बलताको मूल्याङ्कन गर्दै प्रतियोगिताले विद्यार्थीहरूमा शैक्षिक गुणस्तर, शारीरिक तथा मानसिक अभिवृद्धि गर्न सहयोग गरेको सिटिजन कलेजका प्रिन्सिपल हरिकृष्ण अर्यालले बताउनुभयो। हामीले यो सप्ताहवादी खेलकुद कार्यक्रम सञ्चालन गर्दै गर्दा विद्यार्थीहरूको शैक्षिक गुणस्तर, शारीरिक सुगठन र उनीहरूमा आत्मविश्वास र निरोगी हुन सक्ने त्यसको लागि भोलि बिहानको लागि सभ्य र भव्य मान्छेहरूको निर्माण गर्न हाम्रो दायित्व हो, र व्यवस्थापन गर्ने विद्यार्थीहरूले इभेन्टहरू अर्गनाइज गर्दै गर्दा उनीहरूमा म्यानेजरियल क्यापेबिलिटी पनि बिल्डअप हुने भएको कारणले गर्दा हामीले काम गरेका हौँ, र हाम्रो विद्यार्थीहरूले राम्रो बडा सफल तरिकाले काम गरे र हाम्रो उद्देश्य जुन सोचेर गरेको थियौँ त्यो कुरा हामीले चाहिँ नि पूर्ण रूपमा पाएको महसुस गरेका छौँ, र विद्यार्थीहरूको जोस, जागर, उनीहरूको उत्साह र उनीहरूको कार्य गर्ने क्षमता अथवा कार्य गर्ने शैलीले हामीलाई साह्रै उत्साहित बनायो। साताभरि खेलिएको खेलकुद प्रतियोगिताले विद्यार्थीहरूमा आत्मविश्वास तथा एक अर्कामा सहयोगको भावनाको विकास गरेको छ। विभिन्न सम्मान तथा पुरस्कारले विद्यार्थीहरूको आत्मविश्वास तथा खेलप्रति उत्प्रेरणा जगाउन मद्दत पुर्याएको छ। काठमाडौँको तिनचुली बौद्धमा रहेको टोडलर्स इन्टरनेसनल प्री स्कुलले शनिबार स्कुल प्राङ्गणमा एक कार्यक्रम गरी अभिभावक दिवस मनाएको छ। कार्यक्रममा ससाना विद्यार्थीहरूले आकर्षक गीत तथा नृत्य प्रस्तुत गरेका थिए। प्रतिभाशाली विद्यार्थीहरूले मन्तव्य समेत राखेको उक्त कार्यक्रममा केही विद्यार्थीहरू ऱ्याम्प वाकमा देखिएका थिए। विभिन्न शीर्षकमा विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको सो कार्यक्रममा शिक्षाविद्हरू प्राध्यापक डाक्टर प्रेम खत्री, स्कुलका अध्यक्ष टिजी श्रेष्ठ, प्रबन्ध निर्देशक गजेन्द्र कुमार लामा लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा स्कुलमा अध्ययन पुरा गरेका विद्यार्थीहरूको विदाय पनि गरिएको थियो। कार्यक्रममा स्कुलका प्रबन्ध निर्देशक लामाले गुणस्तरीय शिक्षा उपलब्ध गराउन कुनै कसर बाँकी नराखिने प्रतिबद्धता जनाउनु भएको थियो भने एकाडेमी डाइरेक्टर रञ्जना कायस्थले स्कुलको गतिविधिबारे जानकारी गराउनु भएको थियो। टोडलर्स इन्टरनेसनल प्री स्कुल विश्वका विभिन्न मुलुकमा रहेका मोन्टेसरी स्कुलहरूको छाता सङ्गठन, अन्तर्राष्ट्रिय मोन्टेसरी परिषद, इन्टरनेसनल मोन्टेसरी काउन्सिलको सदस्यता पाउने नेपालको पहिलो शैक्षिक संस्था हो। प्राकृतिक वातावरणबीच आफ्नै सुविधा सम्पन्न भवनमा सञ्चालित टोडलर्स इन्टरनेसनल प्री स्कुलमा विभिन्न 4 तहमा गरी 70 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।
दर्शकवृन्द, यही चैत्र 18 गतेदेखि सुरु भएको एसएलसी परीक्षा चैत्र 26 गते सकिँदैछ। एसएलसी दिएर फुर्सदमा रहेका विद्यार्थीहरूलाई लक्षित गर्दै विभिन्न संघ संस्थाले विविध कार्यक्रम सञ्चालन गर्ने तयारी सुरु गरिसकेका छन्। यसै क्रममा यही चैत्र 27 गतेदेखि राजधानीको कपन सरस्वती नगरमा रहेको केयु सिटी स्कुल तथा कलेजको आयोजनामा केयु सिटी कार्निभल 2016 हुने भएको छ। एक दिने उक्त कार्निभलमा विद्यार्थी, अभिभावक तथा अन्य सरकारवाला गरी 5,000 सहभागिता रहने भएको छ। केयु सिटी कार्निभलको समग्र तयारी सहित अन्य समसामयिक शैक्षिक मुद्दामा केन्द्रित रहँदै केयु सिटी कलेजका प्रिन्सिपल सुभाष चन्द्र जोशीसँग सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी कार्यक्रमको अबको प्रस्तुतिमा। सर, यो केयु सिटी कार्निभल 2016 को सङ्घारमा हामी उभिरहेका छौँ, यसको तयारी कसरी अगाडि बढाउनु भएको छ? यो केयु सिटी कार्निभल 2016 चाहिने हामीले यही वैशाख 27 गते शनिबारको दिन अलिक सबैजना फ्री हुने दिन पारेर आयोजना गर्न लागेको छ। एउटा नयाँ वर्षको उपलक्ष्यमा पनि भन्न सकियो, साथीभाइ लगायत हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले अब अहिले चाहिँ यसको प्राविधिक तयारीहरू, त्यो दिनलाई गर्नुपर्ने कुराहरू र चाहिने एउटा मार्केटिङ भनेर भनिन्छ नि, जनरली चाहिने भिजिटरहरूलाई चाहिने इन्भाइट गर्नको लागि त्यस्तो खालको तयारीहरू चाहिने अहिले चलिरहेको छ। यो पटकको कार्निभलको आकर्षण चाहिँ के होला? योपल्ट हुन त कार्निभल भन्ने बित्तिकै अब एउटा चलेको ट्रेन्ड छ, त्यसलाई हामीले छोडेको छैनौँ, जुन स्पिरिट छ त्यसको थोरै चाहिँ अलिकति त्यसलाई एकाडेमिक फन मात्र होइन कि त्यसलाई एकाडेमिकसँग रिलेट गर्न खोजेको छौँ। केही चाहिने अलि रेप्युटेड इन्स्टिट्युटहरू आएर उहाँहरूले पनि केही आफ्नो एडुकेसन फेयर जस्तो दुई तिनवटा स्टल राखेर र हाम्रै पनि कलेज स्कुलको डेस्कहरू जहाँ चाहिने एउटा अभिभावक अथवा चाहिने भिजिटरहरू आउँदाखेरि उनीहरूले एउटा त्यस्तो खालको काउन्सिलिङ अथवा अहिले चलिरहेको तपाईँको इभन चाहिने हामी धेरै डिस्कस गर्छौँ अहिले ग्रेडिङ लगायत नयाँ कुराहरूको बारेमा केही जानकारी दिन सक्ने केही त्यस्ता कुराहरू पनि छुन्छौँ। अरू चाहिने चलेकै हो, हामीले छुट्टै भनेको चाहिँ त्यो अलिकति एकाडेमिक काउन्सिलिङ डेस्कहरूलाई पनि मान्यता दिएको छ। कति अनुमान के छ, कति विद्यार्थीहरू सहभागी होलान्, गार्जेन कति होलान् र उनीहरूलाई काउन्सिलिङ गर्ने एक्सपर्टहरू कसरी म्यानेज गरिरहनु भएको छ यहाँले? कस्तो छ भने यसको चाहिँ नि भिजिटर हामीले एक्सपेक्टेड गरेको चाहिँ 5,000 लगभग हाम्रो चाहिँ टार्गेट छ। कसरी त यसको केस के हो त यसको ब्याकग्राउन्ड त भन्दाखेरि चाहिँ नि हामीले विशेष गरेर एसएलसी 26 गते सकिन्छ, एसएलसी सकेको भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ रिफ्रेसमेन्ट पनि हुन्छ र केही थोरै जानकारी पनि हुन्छ कि जस्तो हामीले मैले अघि भन्न छुट्याएँ ट्राफिक अवेरनेस सम्बन्धी हामी चाहिँ राख्दैछौँ, त्यस्तो खालको पनि प्रोग्रामहरू छ। त एउटा एसएलसीमा सेन्टर सेन्टरमा पनि हामी उहाँहरूलाई इन्भिटेसनहरू चाहिँ नि दिन्छौँ, उहाँहरूले पनि आएर चाहिँ भिजिट गर्न सक्नुहुने भयो। त्यस्तै भएर हाम्रो विद्यार्थी आफ्नो चाहिँ नि उहाँहरूको अभिभावकहरू जुन लोकालिटीमा हामी बसेको छौँ त्यहाँ चाहिँ नि वरिपरिका हाम्रा छिमेकीहरू हामीसँग चाहिँ नि शिक्षा क्षेत्रमा सरोकार राख्ने चाहिँ नि अरू स्कुल कलेजहरूलाई पनि हामी सादर निमन्त्रणा गर्ने भयौँ। त्यसै गरेर चाहिँ नि यो शिक्षा क्षेत्रमा चाहिँ लामो समय बिताएका अब तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू लगायत अरू प्रतिष्ठित व्यक्तिहरूलाई पनि हाम्रो चाहिँ नि बोलाउने उद्देश्य छ। हामीले 5,000 बेसीको विद्यार्थी गार्जेनहरूलाई इन्ट्रीको लागि कस्तो प्रावधान राख्नुभएको छ, उहाँहरूले केही शुल्कहरू तिर्नुपर्छ, कस्तो प्रावधान छन् यसबारेमा नि प्रश्न पारिदिनुहोस् न। यो एन्ट्रीको सन्दर्भमा दुई किसिमको हामीले व्यवस्था गरेको छौँ। त्यत्तिकै चाहिँ हामी एन्ट्री गराउँदैनौँ किनभने त्यो थोरै अलिकति भिजिटरलाई पनि रेस्पोन्सिबिलिटी एउटा सेन्स अफ बिलोङ्गिङनेस चाहिँ फिल गराउनु पर्ने हुँदो रहेछ। हामीले त्यसको लागि चाहिँ नि दुई किसिमको टिकट या पासको व्यवस्था गरेको छौँ। एकदम माइनर 20 रुपियाँको टिकट राखेको छौँ टिकट चाहिँ र त्यसमा पनि एउटा प्रान जुस हामीले फ्री नै दिन्छौँ, भनेको त्यो अलमोस्ट फ्री नै हो तर एउटा आउँदाखेरि चाहिँ एउटा अलिकति रेस्पोन्सिबल भएर भिजिटर आओस् भन्ने हो। अर्को चाहिँ नि हामीले जस्तो एसएलसी दिइसकेका भाइ बहिनीहरू र अरू भिजिटर हामीले बोलाउनु पर्ने महानुभावहरूलाई चाहिँ हामीले फ्री पास उपलब्ध गराएर र पास र यो टिकट दुइटैको व्यवस्था छ। यहाँ आएको मान्छेहरूले यहाँले भन्यो काउन्सिलिङ, त्यसपछि उहाँहरू रिफ्रेसमेन्ट, त्यो बाहेक अरू के अपेक्षासहित यहाँ आउँदा उहाँहरू चाहिँ खाली हात फर्किनु पर्दैन, के छ अरू एडिसनल कुराहरू? हो, एडिसनल कुराहरू चाहिँ कस्तो छ भनेपछि तपाईँको यहाँ आइसकेपछि उहाँहरूले एम्प्टी माइन्ड लिएर एकदम रमाइलो गर्छु भनेर आउनुभयो भने जाँदाखेरि चाहिँ केही थोरै ज्ञान गुण चाहिँ मनोरञ्जनसहित लिएर जानुहुनेछ। त्यो दिन चाहिँ हामी उहाँको पुरै फ्रुटफुल होस् भन्ने तयारीमा छौँ। यसको लागि हामीले हेल्थ क्याम्प लगायत तपाईँको मैले अघि नै पनि जानकारी गराएँ यो जुन काउन्सिलिङ डेस्कहरू जस्तो एसएलसी दिने भाइ बहिनीहरू अथवा चाहिँ नयाँ स्कुल चाहिँ नि नयाँ सेसनमा बच्चाहरूलाई कहाँ के गर्ने भन्ने खालको अभिभावकहरू आउनुभयो भने त्यहाँ रहेका काउन्सिलिङ डेस्कहरू त्यहाँ भएका जानकारीहरूबाट उहाँहरू लाभान्वित हुन सक्नुहुन्छ। यो पालदेखि एसएलसीको परीक्षाफल ग्रेडिङ प्रणालीबाट आउँदैछ जसलाई लिएर
शिक्षा क्षेत्र में लामो समयदेखि समर्पित विद्वानहरूबीच नै राय बाजिएको छ। यहाँले पनि यो शिक्षा क्षेत्र में आबद्ध भएको एउटा व्यक्तित्वको हिसाबले यो प्रणालीलाई कसरी हेर्नु भएको छ? हैन, यस्तो छ, अब ग्रेडिङ सिस्टम हामीले जति सुकै चाहिने नराम्रो हो खराब हो या राम्रो हो भनेर यो एडभोकेसी गरे पनि यो एक दिन हुनु नै थियो। हेर्नुहोस्, किनभने म पर्सनली पनि ग्रेडिङ सिस्टममा मास्टर्स पढेर आएको मान्छे हो। अब हामीले चाहिने त्यो वर्ल्ड नै त्यो तरिकाले गएपछि हामी चाहिँ ग्लोबली जाँदाखेरि यो गर्नु नै थियो। तर यहाँ चाहिँ हाम्रो देशमा अलिकति दुर्भाग्य के हो भने नीति नियम बनाउने हाम्रो वरिष्ठ महानुभावहरूले चाहिने अलिकति नबुझिकन हतार हतारमा, जस्तो हामीले देख्यौँ एउटा ग्रेडिङ सिस्टम चाहिने जुन तरिकाले ल्याइयो, जसको हामीलाई प्रशिक्षण दियो यसरी लागू गर्ने भनेर फेरि केही समयपछि त्यसलाई चेन्ज गरियो। अब मैले अहिले सुनिरहेको छु तपाईँको चाहिने थ्योरी प्र्याक्टिकललाई कम्बाइन गरेर ग्रेडिङ आउँदैछ, होइन? यस्ता कुराले केही कन्फ्युजन अब हामीलाई नै केही अन्यल जस्तो त पर्छ, एक दुई वर्ष रहन्छ जस्तो लाग्छ मलाई। तर समग्रमा म यसको विरोधी चाहिँ होइन, यसलाई राम्रो तरिकाले इम्प्लिमेन्ट गरियो भने ग्रेडिङ सिस्टममा जान्नै थियो, ढिलो चाँडो सरकार गयो, यसलाई व्यवस्थित बनाउने प्रक्रिया मात्रै तयारी बिना आयो भन्ने यहाँको आशय हो। पूर्ण तयारी त म भन्दिनँ, तर अलिकति त्यसमा छेदहरू चाहिँ रहे, त्यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्थ्यो। किनभने नेपालमा एडुकेसन सेक्टरमा काम गरेका धेरै थिङ्क ट्याङ्कहरू छन्, इभन हामी जस्तो आफूलाई चाहिने शिक्षामा समर्पित भए भन्ने व्यक्तिहरू धेरै नै छन्, उहाँहरूसँग राय सुझाव लिएर चाहिने गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। अब हामी यो शुल्कको विषयमा नै केन्द्रित हौँ। शुल्कको विषयलाई लिएर पनि विशेष गरी निजी स्कुल कलेजले उठाउने शुल्कको विषयमा पनि निकै अहिले एउटा वाद विवाद भइरहेको छ, यसको सन्दर्भमा चाहिँ यहाँको धारणा के छ? होइन, यस्तो छ, यो शुल्कको जुन कुरा छ, शुल्क सीमा सरकारले निर्धारण गर्ने हो, यो यसमा कुनै डाउट छैन। किनभने गभर्मेन्ट त मोनिटरिङ र इम्प्लिमेन्ट एउटा चाहिँ नि दिने निकाय हो, नीति नियम दिने र त्यसको मोनिटरिङ गर्ने निकाय हो, उसले एउटा दिन्छ, त्यसलाई चाहिँ नि नियमन गर्ने हो। तर फेरि पनि म भन्छु, यो नीति नियम बनाउँदाखेरि चाहिँ नि हचुवाको भरमा भइहाल्छ नि, चलिहाल्छ नि, केही त्यहाँनिर समस्या भयो भने गरौँला नि, मिलाउँला नि भन्ने तरिकाले अहिले अब जस्तो हामी एमप्याप्सन ट्याप्सनका साथीहरूले धेरै चाहिँ नि त्यसमा उहाँहरूको केही रिजर्भेसनहरू छ, सँगसँगै हाम्रो पनि छ। तर अब शुल्क प्रस्ताव गर्ने, तपाईँको चाहिँ नि शुल्क लिने, अब स्कुलको एउटा चाहिँ एउटा रिजर्भेसन चाहिँ के हो भने वर्गीकरण त स्कुलको गरिहाल्छ, तर भौतिक सरसुविधा के दिन्छन्? आजको दिनमा पढाइ मात्र ठुलो रहेन कि, हामीले अहिले पनि सिएससिसीको कुरा गऱ्यौँ, कुन लेभलको फेसिलिटी दिइरहेको छ त्यो अनुसार, किनभने आजको डेटमा केही कुरा गरेपछि त्यसको पैसा अवश्य लाग्छ, त्यसलाई अलिकति सिस्टमेटाइज गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। मेरो अन्तिम प्रश्न, समग्रमा नेपालको अहिलेको शैक्षिक अवस्था, शैक्षिक वातावरण के छ र यसलाई विश्व जगतसँग, विश्व बजारसँग कम्पिटेटिभ बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? मेरो विचारमा चाहिँ नि हामी कस्तो संस्कारबाट आयौँ भने के भन्छ यो के अरे धावन्ती विद्या के खेती भन्ने एउटा भनिन्छ नि, त्यसै कारण घोकन्ती विद्या धावन्ती खेती भन्ने कल्चरबाट आयौँ, घोकेर पढ्नुपर्छ, जसरी भए पनि जाँच पास गर्नुपर्छ भन्ने संस्कारबाट हामी आयौँ। त मैले अब के देख्छु भने अब हामी जस्तो धेरै साथीहरू जसले शिक्षामा चाहिने लगानी गरिरहेका छन्, शिक्षामा चाहिँ केही गर्ने जमर्को गरिरहेका छन्, उहाँहरूले अलिकति अब चाहिने ग्लोबल प्याटर्न कसरी गइरहेछ, अब बच्चाहरूलाई प्र्याक्टिकल थियोरी सँगसँगै चाहिने अलिकति ग्लोबल कन्टेक्स्टका कुराहरू चाहिँ सिकाउने जाँदाखेरि मलाई लाग्छ नेपालको शिक्षाको भविष्य चाहिँ असाध्यै राम्रो छ। र सँगसँगै नीति निर्माण गर्ने र सरकार पनि त्यही रूपमा प्रस्तुत भयो भने म त एकदमै गर्वका साथ भन्छु, प्राइभेट सेक्टरले ठुलो लगानी गरेको छ, ठुलो योगदान दिएको छ, यसलाई सरकारी स्तरले बुझिदिनुपर्छ। यो आफ्नो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद यो न्युज 24 अनि तपाईँको स्टडी लिङ्क कार्यक्रमलाई पनि समय दिनुभयो, आइदिनुभयो, एकदमै धन्यवाद तपाईँलाई। This part of the program is sponsored by Constellation Academic Garden English Boarding High School, Dumbarahi, KU City Higher Secondary School College, Saraswati Nagar, Chaba Hill, St. Lawrence College, Chaba Hill, Trijyoti Higher Secondary School, Faika, Koppan, Universal Higher Secondary School, Dumbarahi. दर्शकवृन्द, यस कार्यक्रममा हामी शिक्षा क्षेत्रमा आबद्ध विभिन्न सङ्घ संस्थाहरूले गराउँदै आएका गतिविधिहरूलाई पनि स्थान दिँदै आइरहेका छौं। राजधानी चुचेपाची स्थित सेन्ट लरेन्स कलेजले आइतबारका दिन सामुदायिक सुरक्षाका लागि अपराध अनुसन्धान विभागसँग मिलेर विद्यार्थीहरूमा सामुदायिक दायित्व बोध गराउने उद्देश्यले एक सूचनामूलक कार्यक्रमको आयोजना गर्यो। यस विषयमा तयार गरिएको एक रिपोर्ट अबको प्रस्तुतिमा। अपराधको जन्म हामी बस्ने समुदायबाट नै हुन्छ। अपराधिक मानसिकता बाल बिजाईबाट सुरु हुने भएकाले स्कुल तथा कलेजबाट नै यस्ता अपराधलाई निरुत्साहित गर्नुपर्दछ। साना बालबालिकाले स्कुले जीवनबाट नै बिज्याय गर्न अरूलाई दुःख दिइरमाउने बानीलाई निर्मूल पार्न उसले अध्ययन गरिरहेको शैक्षिक संस्था, घर तथा साथीभाइले सहयोग गर्नुपर्दछ।
समाजमा आबद्ध सबैले आफ्नो क्षेत्रबाट प्रहरीको भूमिका निर्वाह गर्ने हो भने समाजमा ठूलो अपराधको जन्म हुँदैन। यसै विषयलाई महत्व दिई राजधानीको चावलस्थित सेन्ट लरेन्स कलेजमा आइतबारका दिन एक सूचनामूलक कार्यक्रमको आयोजना गरियो। अपराध निर्मूलका लागि प्रहरी र विद्यार्थी हातेमालो अभियान नामक कार्यक्रम देशका विभिन्न क्षेत्रमा आयोजना गरिँदै आएको छ। समयको गतिसँगै विश्वमा भएका विज्ञान र प्रविधिको प्रचुर विकासले मानव जीवनमा निकै योगदान पुर्याएको छ। तर विकास र विज्ञानले आम मानिसहरूलाई आफू वरिपरिको समाजबाट टाढा पनि बनाएको छ। सूचनामूलक कार्यक्रममा विद्यार्थीहरूलाई अपराध अनुसन्धान विभागबाट आएका प्रहरी निरीक्षकहरूले आफू वरिपरि भइरहेका घटनालाई उल्लेखित रूपमा प्रहरी सामु पुर्याई सामाजिक अपराध हुनबाट जोगाउन आग्रह गर्नुभएको थियो। अहिलेको सन्दर्भमा नेपालको मुख्य समस्या भ्रष्टाचार हो। घुस लिनेलाई मात्रै दोषी ठहर्याउने हाम्रो समाजमा घुस दिने व्यक्ति झन् ठुलो अपराधी हुने गर्दछ, किनभने उसले लिने व्यक्तिलाई प्रलोभनमा पार्दछ। त्यसकारण यस्ता तथ्य बुझ्नुपर्ने अहिलेको आवश्यकता रहेको सेन्ट लरेन्सका संस्थापक बताउनुभयो। साथै विद्यार्थीहरू भोलिका कर्णधार भएकाले सुधार आफैबाट हुनुपर्ने जरुरी भएको बताउनुभयो। विद्यार्थी भाइ बहिनीहरू, अहिले ड्रेसमा छौ, यो ड्रेस त प्रहरीको ड्रेस होइन नि, हाम्रो ड्रेस हो नि। तिमीहरू सबै भनेको, जनता भनेको, समुदायमा बस्ने व्यक्ति भनेको वर्दी नभएका प्रहरी हुन्। उहाँहरू प्रहरीहरू भनेको चाहिँ वर्दी भएका, वर्दी लगाउने जनता हुन्। भनेपछि हामी त सँगै हुनु पऱ्यो। एकले अर्कोलाई भर्थे गरेन, गाली गलौज मात्रै गर्यो, नराम्रो मात्रै देख्यो हेऱ्यो भने त्यहाँबाट अपराध कन्ट्रोलै हुन सक्दैन। हाम्रो समस्या यो, हामी सिस्टममा चल्दैनौँ, इन्फर्मेटिभ छैनौँ, हामीसँग सबै खालको इन्फर्मेसन छैन। पल्ला घरमा मान्छे मरिसक्यो, घाटमा लैसक्यो, अपराध घटिसक्यो, तर हामीलाई थाहा हुँदैन पल्लो घरमा मर्या हो, मेरो घरमा मर्या छैन, पल्लो घरमा चोर पसेको, मेरोमा पैसा छैन, पल्लोमा डाका पसेर मान्छे मारेको, मेरोमा पैसा छैन, ऊ बाटो हिँड्नेलाई कुट्या हो, मलाई कुट्या होइन। यी नै हाम्रो गल्ती कमजोरी हुन्, यो करेक्सन गर्नुपर्छ भन्ने आशय प्रहरी दाजुभाइहरूले यहाँ ल्याएर दिनुभयो। मानव सामाजिक प्राणी भएकाले उसमा राम्रा र नराम्रा दुवै पक्ष हुने गर्दछ। बालबालिका हुर्कँदै जाँदा राम्रा पक्षलाई मात्र बढावा दिने हो भने भविष्यमा देशको एक सभ्य नागरिक बन्दछ। यस्तै यथार्थ कुरालाई वा बाल विज्ञान जस्ता सामान्य कुरालाई व्यवस्था गर्ने प्रवृत्तिले समाजमा आज विभिन्न समस्या उत्पन्न भएका छन्, जसका उदाहरण सामाजिक अपराधमा आबद्ध ठूला नाम चलेका अपराधी हुन्। समाज भएपछि त्यसमा अपराध हुन्छ भन्नेमा विभिन्न समाजशास्त्री तथा अपराधका क्षेत्रमा अध्ययनरत विद्वानहरूको एकमत पाइन्छ। तर पनि यस्ता अपराध र अपराधीहरूको नियन्त्रण जरुरी छ। प्रहरी प्रशासनले यसको औचित्य बुझी सचेतनाका लागि अहिले हातेमालो अभियान चलाएको छ। यस्तो अभियानले विद्यार्थीहरूमा सामाजिक दायित्वको बोध गराई समस्याको समाधान गर्ने हौसला प्रदान गरेको प्रहरी निरीक्षक विपिन गौतमको भनाइ छ। विद्यार्थीहरूले पनि आफूले जीवनमा अब के गर्नुपर्छ त, हामीले पनि कस्ता कस्ता कामहरू गर्दाखेरि ती कामहरू चाहिँ राम्रा कामहरू हुन्छन् र कुन कामहरू चाहिँ खराब कामहरू हुन्छन् अथवा अपराध हुने कामहरू हुन्छन् भन्ने सम्बन्धमा जानकारी गराउन र उनीहरू कस्तो कस्तो अवस्थामा चाहिँ बढी मात्रामा अपराधमा जान्छन् त भन्ने खालको जानकारी होस् भन्ने कारणले गर्दाखेरि हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीले नेपालको अहिले 6 जिल्ला, यसमा सुनसरी जिल्ला, चितवन, ललितपुर, कास्की, त्यस पछाडि नेपालगञ्जको बाँके र अनि कैलाली, यो जिल्लाहरूमा चाहिँ हाम्रो अहिले यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ प्रहरी विद्यार्थी हातेमालो कार्यक्रम भनेर हामीले प्रहरी नागरिक हातेमालो कार्यक्रमको रूपमा यसलाई लिएर अगाडि बढेका छौँ र यसमा चाहिँ विद्यार्थीहरूले नै स्कुलहरूमा गएर यो क्लासहरू सञ्चालन गर्नुहुन्छ, उहाँहरूलाई हामीले तालिमहरू पनि दिइसकेको अवस्था छ। अपराध र अपराध नियन्त्रणबारे ज्ञान विद्यार्थीमा भइरह्यो भने यसले केही मात्रामा अपराध कम गर्न सक्ने भएकाले उक्त कार्यक्रमको आयोजना गरिएको कलेजका प्रिन्सिपल पुरुषोत्तम महर्जनले बताउनुभयो। यो एउटा एक किसिमको एउटा जनता र प्लस यो प्रहरी बिचको यो जुन चाहिँ एउटा ग्याप छ, एउटा कम्युनिकेसन ग्याप, त्यो कम्युनिकेसन ग्यापलाई पनि हामीले चाहिँ यो मेन्टेन गर्नको लागि यो उद्देश्य राखेर हामीले गरेका छौँ। किनभने अल्टिमेटली जति पनि समाजमा घटनाहरू हुन्छन् त्यो समाजभित्र हुन्छ र ती समाजका अभिन्न अङ्ग एउटा चाहिँ प्रहरी हो भने अर्को चाहिँ जनता हो र जनतामा पनि विशेषतः अझ प्राज्ञिक क्षेत्रको रूपमा विद्यार्थीहरूलाई हामीले लिन्छौँ। सो जबसम्म विद्यार्थीहरू यससँग रिलेटेड शिक्षित हुँदैनन् तबसम्म यसको इन्फर्मेसन फ्लो हुँदैन। सो इन्फर्मेसन एज अ की फर एनी एक्सन
प्रहरीहरूलाई पनि कुनै पनि अनुसन्धान कार्य गर्नको लागि उहाँहरूलाई इन्फर्मेसन चाहिन्छ र त्यो इन्फर्मेसन समाजमा घटिरहेको कुरा करोडौँ विद्यार्थीहरू जुन नेपालमा हुनुहुन्छ उहाँले चाहिँ सही समयमा इन्फर्मेसन दिन सक्यो भने पक्कै पनि समाजमा यस्ता घटनाहरू निर्मूल हुन्थ्यो भन्ने हामीले आशा गरेका छौँ। हामी जे गर्छौँ जे सोच्छौँ त्यसको प्रत्यक्ष असर समाजमा परिरहेको हुन्छ। त्यसैले त भनिन्छ समाज मानिसको ऐना हो। सभ्य समाजको निर्माण व्यक्तिबाट हुने गर्दछ र सभ्य समाजले सभ्य देश अनि विश्व बन्दछ। त्यसैले शिक्षा क्षेत्रमा आबद्ध शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई किताबी ज्ञानका साथसाथै आफू बसेको समाजप्रतिको दायित्व बोध गराउनु अति नै आवश्यक छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा हामीले स्क्रिनमा देखाएको हाम्रो इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।